नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा हालसम्मकै धेरै आज 2200 बढी कोरोना मुक्त, 902 जना संक्रमित थपिए, थप 6 जनाको मृत्यु। कोरोना महामारीले सुदूरपश्चिम प्रदेशको विकास निर्माण प्रभावित, कामदारहरू भारत गएपछि आयोजनाको काम सुस्त। कोरोनाले नकारात्मक सूचकहरू बढिरहेको बेला बाँके र बर्दियाका होमस्टेहरू समयअनुसार फेरिँदै, कृषिलाई पर्यटनसँग जोड्ने तयारी। 10 लाख नागरिकलाई खानेपानी पुर्याउने प्रदेशपाल सरकारको योजना, अहिलेसम्म 1 अर्ब 50 करोड रुपैयाँ खर्च। र रुसमा निर्मित कोरोना विरुद्धको खोप भारतमा पनि परीक्षण हुने, अहिलेसम्मको परीक्षणले खोप उपयोगी हुन सक्ने विश्वास। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा हालसम्मकै सबैभन्दा धेरै 2287 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 32964 रहेको र यो कुल संक्रमितको 68% भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 902 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभर थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 902 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,611 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ। उनीहरूमध्ये 306 जनाको मृत्यु भएको छ भने 32,964 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2,287 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेशगत विवरण अनुसार कर्णाली प्रदेशमा आज 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 2,691 पुगेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 23 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,340 रहेको छ। कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 6 रहेको छ। यस्तै प्रदेश नम्बर 5 मा आज थप 61 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै कुल संक्रमितको संख्या 7,312 पुगेको हो। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 42 रहेको छ। हालसम्म प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,500 रहेको छ। उता सुदूरपश्चिम प्रदेशमा आज थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 5,312 पुगेको हो। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 34 रहेको छ। हालसम्म प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,312 रहेको छ। यस्तै प्रदेशमा सक्रिय संक्रमितको संख्या 801 रहेको छ। सदीक्षा शाह, एनटिभी कोहलपुर। कोरोना महामारीले विश्व अर्थतन्त्रलाई नै प्रभावित बनाएको छ। यो बेला सुदूरपश्चिम प्रदेशमा पनि विकास निर्माणका कामहरूमा कोरोना महामारीको प्रभाव देखिएको छ। चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने योजनाहरू पनि अधुरा रहने भएका छन्। कोरोना महामारीले विश्व अर्थतन्त्रलाई नै प्रभावित बनाएको छ। यही बेला सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने योजनाहरू पनि अधुरा रहने भएका छन्। सड़क निर्माण कार्यमा संलग्न कामदारहरू भारततिर भएपछि अहिले आयोजनाको काम सुस्त गतिमा चलिरहेको छलिन योजना कार्यालयका प्रमुख होम बहादुर एसीले बताउनु भएको छ। 85% जति प्रगति हुन्थ्यो होला, तर अहिले हामी चाहिँ करिब 71% प्रगति हासिल गर्न सकेका छौँ। अहिले पनि सोचे जस्तो गतिमा त भएको छैन। किन भन्दाखेरि अब इन्डियाबाट जस्तो कामदारहरू कति इन्डियनहरू हुन् र मेटेरियलहरू पनि जस्तो बिटुमिन डिजलहरू पनि इन्डियाबाट आउनुपर्छ। अब बिटुमिन पनि अब सहज तरिकाले अब त्यति साह्रो पहिला जस्तै अब सहज स्थितिमा जस्तो अब त्यसरी आइपुगेको छैन। 3 वर्षमै सम्पन्न गर्ने लक्ष्यका साथ कैलालीमा 2066-67 सालदेखि निर्माण सुरु भएको हुलाकी राजमार्ग आयोजनाले पनि कोरोनाका कारण काम समयमै सम्पन्न गर्न नसकेको जनाएको छ।
हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका इन्जिनियर पदम मडैले नेपालमा सडक कालोपत्री गर्ने दक्ष जनशक्ति अभाव हुँदा काम नै प्रभावित बनेको बताउनु भएको छ। इन्डियाबाट अनि पूर्वी तराईबाट आउने कामदारहरू छन्, उनीहरू पनि अब आउन सकेका छैनन्। यो बन्द हुन्छ, कहिले लकडाउन भनेको छ, पासको लागि त्यहाँ जानुपर्छ। हामीहरूको अब धेरै जस्तो सामानहरू बाहिरबाटै ल्याउनुपर्छ। हामीले बिटुमिनहरू, सिमेन्टहरू होइन, त्यो पनि ल्याउनलाई विभिन्न जिल्लामा, कुनै जिल्लामा बन्द कुनै खुल्ला हुन्छ। त्यहाँबाट हामीलाई अब एक दिनमा पुग्ने सामानहरू चाहिँ एक हप्ता 10 दिन लागिरहेको हुन्छ है। अनि त्यस्तै गरी हेभी इक्विपमेन्टहरू ल्याउनलाई पनि त्यस्तै गाह्रो भइरहेछ। समग्र भन्नुपर्दा अलिक गाह्रै छ। विक्रम सम्वत 2073बाट नेपाल सरकार अन्तर्गत हुलाकी राजमार्ग आयोजनाले ठेक्का सुरु गरेको हो। सुरुको म्यादमा काम सम्पन्न नभएपछि कैलालीमा 2076 कार्तिकसम्म र कञ्चनपुरमा चैत्रसम्मका लागि भनेर म्याद थप गरिएको थियो। त्यसपछि पनि 1 वर्ष म्याद थप गरिएको हो। तर अवस्था यस्तै रहे यस अवधिमा पनि योजनाले काम सम्पन्न गर्न नसक्ने आशंका आयोजनाको रहेको छ। निर्मला खडायत, एनटिभी कोवलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। कोरोना महामारीका कारण देश लकडाउनमा गएपछि देशभरको यातायात सेवा प्रभावित भएको छ। रोल्पामा लामो समयदेखि थन्किएका सवारीका साधनहरू बिग्रिन थालेका छन् भने त्यसमा काम गर्ने 1000 बढी मजदुरहरू बेरोजगार भएका छन्। रोल्पामा जम्मा 300 सवारी साधन रहेकोमा 100 बढी लामो दूरीका सवारी साधन गत 5 महिनादेखि बस पार्क र सडक छेउमा थन्किएका छन्। अधिकांश सवारी साधन किस्तामा लिएकाले यातायात व्यवसायी कसरी ऋण तिर्ने भन्ने चिन्तामा छन् भने त्यसमा काम गर्ने 500 बढी मजदुरको पनि बिचल्ली भएको छ। पछिल्लो समय लकडाउन केही खुकुलो हुँदा छोटो दूरीका सवारी साधन केही समय सञ्चालन भए पनि लामो दूरीका बस भने बिग्रिने अवस्थामा पुगेका छन्। एकातिर सवारी साधन थन्किएको 6 महिना पुग्न लागेको छ भने अर्कोतिर नवीकरण, बैंकको किस्ता र बिमा शुल्क भने तिर्नु परिरहेको उनीहरूको गुनासो छ। रोल्पा जलजला यातायात प्रणालीका प्रशासनिक इन्चार्ज यज्ञेश्वर आचार्य, अब गाडीहरू त्यसै राख्नु भएको छ। व्यवसायीहरूले गाडी राख्दाखेरि समस्या छ। अहिलेसम्म तिनी चल्न नपाएर टायरहरू त्यहीमा पड्किने जस्तो समस्या छ। अनि सबभन्दा दुःखको कुरो के छ भने व्यवसायीहरूले गाडी थन्क्याउनु परेको छ, तैपनि बिमाहरूमा अरू किस्ताहरू तिर्न परिरहेछ। उहाँहरूलाई यति समस्या छ, व्यवसायलाई यति समस्या छ, किस्ताहरू खपिरहेछ। अब 6 महिना भइसक्यो। 6 महिनाको किस्ता अब 20-22 हजारदेखि लगभग 90,000सम्म, 80-90 हजारसम्म हाम्रो गाडीको किस्ता छ। झन्डै 6 महिनादेखि थलिएको यातायात क्षेत्रका बारेमा सरकारले तत्काल केही सोच्नुपर्ने यातायात व्यवसायीहरूको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण जारी लकडाउनपछि पर्यटन उद्योग आर्थिक रूपमा ठप्प रहेको छ। आमदानी राम्रो हुँदै गरेको घरवास अर्थात् होमस्टे व्यवसायीहरू अहिले आर्थिक मन्दी खेपिरहेका छन्। तर यस्तो महामारीको समयलाई पनि व्यवसायीहरूले होमस्टेको संरचनामा सुधार गर्ने अवसरको रूपमा लिएका छन्। जीवनलाई पूर्ण रूपमा प्रभावित बनाइरहेको कोरोना महामारीले विश्व जगत नै आक्रान्त छ। सामाजिक जीवन अस्तव्यस्त छ भने आर्थिक पाटो धराशायी बनिरहेको छ। शैक्षिक क्षेत्रसँगै विकास निर्माणका कामले सोचे अनुरूप गति लिन सकेका छैनन्। सबै क्षेत्रमा नकारात्मक सूचकहरू बढिरहँदा बाँके र बर्दियाका होमस्टेहरू यो समयलाई सकारात्मक सदुपयोग गर्न लागि परेका छन्। धेरैलाई हस्तकलाका सामग्री निर्माण लगायत भौतिक संरचना मर्मत सम्हारका लागि अवसर पनि मिलेको छ। हामीले यहाँ भएका होमस्टे व्यवसाय कर्मीहरू, होमस्टे सञ्चालकहरू हाल
घरमै बसेर लकडाउनको सदुपयोग गर्दै कसैले होमस्टे नयाँ होमस्टे निर्माण काम जारी राख्नु छ भने कसैले टेलिग्राफ हस्तकला सिप कार्यक्रमहरूमा संलग्न हुनुभएको छ। महामारी अघि भरिभरा हुने होमस्टेहरू पाहुनाको चाप घटेको यो समयलाई संरचना निर्माण, सरसफाई, बगैँचा निर्माण लगायतका काममा प्रयोग गरेका छन्। विगतमा बाँझो हुने खेतहरूलाई प्रयोग गरी अर्गानिक कृषिबाट आर्थिक लाभ लिन तथा उत्पादित कृषि उपजलाई होमस्टेमा आउने पाहुनाका लागि प्रयोग गर्ने कामको थालनी भएको छ। विगतमा पाहुनाको रुचि हुने तरकारी, मासु लगायत संस्कृति अनुसारका परिकारका लागि चाहिने सामग्री बजारबाटै किन्दै आएका उनीहरूलाई लकडाउनले थप आत्मनिर्भर बनाएको छ नै बाह्य खर्च नियन्त्रणमा समेत मद्दत गरेको छ। जति लकडाउन भए पनि तरकारी चाहिँ रोकित गरिन्छ। तरकारी चाहिँ जहाँ पनि बिक्री हुने त्यो हिसाबले हामीले टमाटर खेती गरेका छौँ, काउली खेती गरेका छौँ, अब अहिले खुर्सानी रोपेका छौँ। यहाँ उता पनि जग्गा भाडा लिएर 1.5 बिघा जग्गा भाडा लिएर त्यहाँ पनि जोताएका छौँ हामीले तरकारी खेती गर्ने भनेर। तरकारी खेती गर्ने सँगसँगै होमस्टे खोल्यो भने त्यो तरकारी अर्ग्यानिक तरकारी हुन्छ, हामीसँग कुनै विषादी प्रयोग गर्दैनौँ हामीले। महामारी अघि मासिक करिब 10 लाख बढी आम्दानी गरिरहेका होमस्टेलाई अहिले लगानी र ऋणको चिन्ताले सताएको भए पनि आफ्नै घर तथा परिवारका सदस्यहरू मिलेर गरिएको व्यवसायका कारण केही राहत महसुस भने गर्न पाएका छन्। कोरोना महामारीले कृषिलाई पर्यटनसँग जोड्ने र यसको महत्त्व बुझाउन सहयोग समेत पुर्याएको छ। विगतमा होमस्टेबाट मात्रै आर्थिक लाभ लिइरहेका होमस्टे सञ्चालकहरू यति बेला लकडाउनको सदुपयोग गर्दै यो कृषि पेसामा जोडिएका छन् र यो कृषिबाट उत्पादित सामग्रीहरू फेरि होमस्टेमै प्रयोग गरेर उनीहरू दोहोरो फाइदा लिने परिस्थितिमा पुगेका छन्। क्यामेरामा प्रकाश महतका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। नेपाललाई यसै वर्ष साक्षर घोषणा गर्ने सरकारी योजना पूरा हुन ढिलाइ हुने भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण जिल्ला तहमा साक्षरता अभियान सञ्चालन हुन नसक्दा साक्षर नेपाल घोषणामा ढिलाइ हुने भएको हो। सरकारले यस वर्षको बजेट भाषण मार्फत साक्षर हुन बाँकी 24 जिल्ला अभियानका रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिने सार्वजनिक गरेको थियो। करिब 78 लाख निरक्षर नागरिकलाई साक्षर बनाउने भन्ने उद्देश्यले आर्थिक वर्ष 2065-66 मा साक्षरता अभियान घोषणा गरिएको भए पनि अझै त्यो लक्ष्य पूरा हुन सकेको छैन। सरकारी अधिकारीका अनुसार अझै 24 जिल्ला साक्षर घोषणा हुन बाँकी छन् भने 53 जिल्ला साक्षर घोषणा गरिएको छ। नेपालमा 15 वर्षदेखि माथिको जनसङ्ख्याको साक्षरता दर 82% रहेको छ। आज अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले साक्षर नेपाल निर्माणको अभियान सफल तुल्याई शैक्षिक भविष्य सुनिश्चित गर्न शुभकामना व्यक्त गर्नुभएको छ। प्रदेशमा सरकारले 10 लाख नागरिकलाई खानेपानी पुर्याउने काम सुरु गरेको छ। प्रदेशका 12 जिल्लामा पानीको मुहान संरक्षण गरी प्रत्येक नागरिकका घर घरमै खानेपानी वितरणको काम भइरहेको छ। प्रदेश सरकारले आगामी 5 वर्षसम्म 70% नागरिकका घरमा स्वच्छ खानेपानी उपलब्ध गराउने 16 अर्ब बराबरको आवधिक योजना तयार पारेको छ। आगामी 3 वर्षमा आधारभूत खानेपानी उपभोक्ताका घर घरमा पुर्याउन प्रदेश नम्बर 5 सरकारले आवधिक योजना तयार गरेको छ। प्रदेश सरकारको उक्त योजना अनुसार अहिले 12 जिल्लामा खानेपानी विस्तारको काम भइरहेको छ। दाङ सहितका यी जिल्लामा खानेपानीको मुहान संरक्षण, डिप बोरिङ निर्माण, जलाशय निर्माण र भूमिगत जलस्रोतको उत्खननको काम जारी छ। बढ्दो जनसङ्ख्याको चापसँगै आधुनिक प्रविधि मार्फत भूमिगत जल उत्खनन गरी खानेपानी वितरणको काम गरिएको छ। प्रदेश सरकारले आगामी 5 वर्षसम्म 70% नागरिकका घरमा स्वच्छ खानेपानी उपलब्ध गराउने गरी 16 अर्ब बराबरको आवधिक योजना तयार पारेको प्रदेश नम्बर 5 का भौतिक योजना तथा पूर्वाधार मन्त्री बैजनाथ चौधरी बताउनुहुन्छ। हामीले वास प्लानै बनाएका छौँ। वास प्लान भनेको यो खानेपानी तथा सरसफाई योजना। अब त्यसले के भन्छ भन्दा त्यो वास प्लान जब हामीसँग आउँछ
अनि कुन घरमा खानेपानीको अवस्था के छ, शौचालयको अवस्था के छ, सरसफाइको अवस्था के छ भन्ने कुरा त्यो प्लान आफैले बताउँछ र त्यसो भएको हुनाले त्यो प्लान अनुसार नै अब हामीले चाहिँ अब त्यसलाई इम्प्लिमेन्टेसन गर्दै जाने कुरा हो। आर्थिक वर्ष 2076-77 मा प्रदेश नम्बर 5 का 12 जिल्लामा खानेपानी विस्तार गर्न 1 अर्ब 50 करोड रुपैयाँ खर्च गरिएको छ। यो सँगै कतिपय जिल्लामा खानेपानीको सहज आपूर्ति भइसकेको छ, जसका कारण उपभोक्ताले खोला तथा जरुवाको पानी पिउनुपर्ने बाध्यता हटेको भौतिक योजना तथा पूर्वाधार मन्त्री चौधरी बताउनुहुन्छ। को हिसाबले पनि हामीले अलि उन्नत स्तरको प्रविधि पनि प्रयोग गर्ने र स्वच्छ खानेपानी पुर्याउने भन्ने हाम्रो नीति रहेको हुनाले अहिले खानेपानीमा अब अरूको भन्दा खानेपानीको प्रगति पनि राम्रो देखिएको छ यसपालि 5 नम्बर प्रदेशमा। सरकारको यो कदमले झन्डै प्रदेशका 10 लाख नागरिकले स्वच्छ पिउने पानी पाउने देखिन्छ। यो सँगै सरकारले सुरु गरेको एक घर एक धारा अभियानले पनि पूर्णता पाउने देखिन्छ। जनक नेपाली, एनटिभी कोहलपुर, प्रदेश नम्बर 5, दाङ। उपल्लो डोल्पामा विषालु साग खाएर बिरामी परेका 5 जना मध्ये 4 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उद्धार हुनेमा जाजरकोट नलगाड नगरपालिका 5 का 36 वर्षीय विष्णु कोसारी, 38 वर्षीय टेकबहादुर ओली, वडा नम्बर 4 का 18 वर्षीय अजय ओली र वडा नम्बर 8 बस्ने वर्ष 33 का शिवराज केसी रहेका छन्। सँगै बिरामी परेका 19 वर्षीय नरेन्द्र ओलीको अवस्था सामान्य भएकाले डोल्पामै उपचार गरिएको छ। हेलिकप्टरबाट उद्धार गरिएका मध्ये विष्णु कोसारी गम्भीर बिरामी रहेका छन्। उनीहरू सबैलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर सुर्खेत पुर्याएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभएको छ। सोमबार बेलुकीको खानामा स्थानीय साग पकाएर खाए लगतै सबैजना बेहोस भएको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। उत्तरी चीनको सीमासँग जोडिएको हुम्लाको हिल्सा नाकामा पहिचान झल्किने सीमा प्रवेश ढोका निर्माण गरिएको छ। कर्णाली प्रदेश पर्यटन मन्त्रालयको आर्थिक सहयोग र डिभिजन वन कार्यालय हुम्लाको प्राविधिक सहयोगमा सीमा प्रवेश ढोका निर्माण भएको हो। मानसरोवर कैलाशको मुख्य प्रवेशद्वार रहेको हिल्सा नाकालाई व्यवस्थित गर्न उद्देश्यले 75 लाख रुपैयाँ सीमा प्रवेश ढोका निर्माण भएको डिभिजन वन कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख निरज झाले बताउनुभयो। कैलाश मानसरोवरको मुख्य प्रवेशद्वार भएकोले हिल्सा नाकालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने उद्देश्यले 5 लाख डीपीआर र 70 लाख बजेटमा प्रवेशद्वार निर्माण भएको कार्यालय प्रमुख झाले बताउनुभयो। गत जेठ 13 गते सम्झौता भएर असार 25 भित्रै प्रवेशद्वार निर्माणको काम सम्पन्न भएको कार्यालय प्रमुख झाको भनाइ छ। बाँकेमा मदिरा सेवन गर्ने सवारी चालकहरूको निगरानीका लागि अल्कोहल जाँच गर्न ब्रेथलाइजर मेसिनको प्रयोग गरिने भएको छ। मदिरा प्रयोग गरेर सवारी चलाउने चालकले मदिरा प्रयोग गरे नगरेको सुगेर पत्ता लगाउने गरिएकोमा अब मेसिनको प्रयोग गरिने भएको हो। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले आज जिल्ला प्रहरी कार्यालय मार्फत ट्राफिक प्रहरीलाई 3 थान ब्रेथलाइजर मेसिन प्रदान गरेको छ। ट्राफिक प्रहरीले अब मेसिन मार्फत सवारी चालकले मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउन सहज हुनेछ। बाँकेका प्रमुख जिल्ला अधिकारी राम बहादुर कुरुङबाङले मेसिनको प्रयोगले मापसी जाँच गर्न र सवारी दुर्घटनामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ हामीले 3वटा यो गुणस्तरीय ब्रेथलाइजर खरिद गरेर चाहिँ ट्राफिक जिल्ला प्रहरी कार्यालय मार्फत चाहिँ ट्राफिकलाई हामीले हस्तान्तरण गरेका छौँ। अब यो आजको मितिदेखि चाहिँ विशेष गरेर चाहिँ छड्के चेक विभिन्न चोकहरूमा चाहिँ हामीले चेक गर्छौँ र यसबाट चाहिँ अब मादक मापसी गरेर चाहिँ अब सवारी साधन चलाउँदाखेरि जुन गतिमा चाहिँ दुर्घटनाहरू हुन्छ त्यो चाहिँ रोकिने हामीले अपेक्षा गरेका छौँ र यो ब्रेथलाइजर यो परीक्षण गर्ने ब्रेथलाइजरको चाहिँ असाध्यै अभाव थियो, हामीसँग एउटा पनि थिएन। अहिले हामीले हस्तान्तरण गरेका छौँ र पक्कै पनि यो ट्राफिक प्रहरीले यसको चाहिँ प्रोपर प्रयोग गरेर चाहिँ अब दुर्घटनालाई कम गर्ने कुराहरूमा चाहिँ अग्रसरता लिन्छ भन्ने कुरा हामीले चाहिँ विश्वास गरेका छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसमा विकास गरिएको कोरोना भाइरस विरुद्धको खोप भारत सहितका केही देशहरूमा पनि परीक्षण गरिने भएको छ। स्पुतनिक 5 नाम दिएको सो खोपको भारत सहितका केही देशमा यसै महिनामा परीक्षण गर्न लागि रुसी अधिकारीले जनाएका छन्। रुसी लगानी कोषका प्रमुख कार्यकारी अधिकृतले दिएको जानकारी अनुसार भारत बाहेक साउदी अरब, युएई, फिलिपिन्स, ब्राजिलमा पनि खोपको परीक्षण हुन लागेको हो। खोपको पहिलो र दोस्रो चरणको परीक्षण रुसमै भएको थियो। अब तेस्रो चरणको परीक्षण एकैपटक धेरै मुलुकमा गर्न लागि हो। यो परीक्षणको नतिजा आगामी अक्टोबरदेखि नोभेम्बरसम्म आउनेछ। सो घोषणासँगै विश्वभरि आशा र खुसियाली छाएको छ। अहिलेसम्मको परीक्षणमा सकारात्मक नतिजा आएकाले खोप उपयोगी हुन सक्ने विश्वास गरिएको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा लागेको विशाल डढेलो यस वर्ष झण्डै 9 लाख हेक्टर जमिनमा फैलिएको छ। क्यालिफोर्निया वन विभागका अनुसार एकै मौसममा यति ठूलो क्षेत्रमा डढेलो फैलिएको यो पहिलो पटक हो। डढेलोबाट हालसम्म 8 जनाको मृत्यु भएको र 3300 भन्दा बढी संरचना ध्वस्त भएको छ। विभागका अनुसार निकै तीव्र हावा र न्यून आर्द्रताले समस्या अझ जटिल बनाएको छ। डढेलो नियन्त्रणका लागि हाल 14100 भन्दा बढी अग्नि नियन्त्रकहरू दिनरात आगो निभाउने काममा जुटेको पनि विभागले जनाएको छ। यस वर्षको डढेलो क्यालिफोर्नियाको इतिहासमै सबैभन्दा खतरनाक रहेको छ। अब आर्थिक समाचार। मंगलबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सोमबारको तुलनामा आज छापावाल सुन प्रतितोला 300 रुपैयाँले घटेको हो। आज छापावाल सुनको मूल्य प्रतितोला 95,800 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाल सुनको मूल्य प्रतितोला 96,100 रुपैयाँ थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य पनि 300 ले नै घटेर प्रतितोला 95,300 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य भने आज 10 रुपैयाँले घटेर प्रतितोला 1,310 रुपैयाँमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलाबाज ट्रिनिडाडमा जारी क्यारिबियन प्रिमियर लिग सीपीएल को फाइनल प्रवेशका लागि आज भिड्ने भएको छ। जमैकाले आज राति सीपीएल को शीर्ष स्थानको टोली ट्रिनबागो नाइट राइडर्ससित सेमी फाइनल खेल खेल्नेछ। नाइट राइडर्स समूह चरणको सबै खेलमा विजयी हुँदै सेमी फाइनल प्रवेश गरेको हो भने जमैका चौथो स्थानमा रहँदै सेमी फाइनलको यात्रा तय गर्न पुगेको हो। उक्त खेलमा हालसम्मको खेल प्रदर्शनका आधारमा सन्दीपले जमैकाको तर्फबाट बलिङ गर्न पाउने निश्चित जस्तै छ। उनले समूह चरणका सबै खेलमा बलिङ गर्ने अवसर पाएका छन्। सन्दीपले 9 खेलमा 12 विकेट लिएका छन्। शीर्ष स्थानको नाइट राइडर्सका लागि ब्याटिङ फाइनल पुग्ने आधार हो भने जमैकाको बलिङ मजबुत छ। अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा औसत भन्दा माथि र नेपाल भन्दा दक्षिणतर्फ अवस्थित रहेको छ भने स्थानीय वायुको पनि प्रभाव रहेको छ। हाल देशका अधिकांश स्थानमा सामान्य बदली भई प्रदेश 5 का केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षा समेत भयो। आज राति पनि देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नेपालमा हालसम्मकै धेरै आज 2200 बढी कोरोना मुक्त, 902 जना संक्रमित थपिए, थप 6 जनाको मृत्यु। कोरोना महामारीले सुदूरपश्चिम प्रदेशको विकास निर्माण प्रभावित, कामदारहरू भारत गएपछि आयोजनाको काम सुस्त। कोरोनाले नकारात्मक सूचकहरू बढिरहेको बेला बाँके र बर्दियाका होमस्टेहरू समय अनुसार फेरिँदै कृषिलाई पर्यटनसँग जोड्ने तयारी। 10 लाख नागरिकलाई खानेपानी पुर्याउने प्रदेश 5 सरकारको योजना, अहिलेसम्म 1 अर्ब 50 करोड रुपैयाँ खर्च। र रुसमा निर्मित कोरोना विरुद्धको खोप भारतमा पनि परीक्षण हुने, अहिलेसम्मको परीक्षणले खोप उपयोगी हुन सक्ने विश्वास। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।